पुष 11 गतेदेखि सुरु हुन्छ। पुष 11, 12, 13 3 दिन हाम्रो घोषित राष्ट्रिय सम्मेलन गर्ने कार्यक्रम हो। अब त्यो 1-2 दिन लम्बियो भने लम्बिन पनि सक्छ, तर हामी 11 गते सुरु गर्छौँ। 11 को सम्पूर्ण तयारी भएको छ। त्यसमध्ये मुख्य तयारी भनेको राजनीतिक वैचारिक तयारी नै हो। अध्यक्ष कमरेड यसको निमित्त डकुमेन्ट लेख्दै हुनुहुन्छ। डकुमेन्ट लेखिसकेपछि हामी थाई कमिटीको मिटिङ बस्छौँ, आयोजक कमिटीलाई यसलाई जानकारी गराउँछौँ र सम्मेलन का सहभागी सम्पूर्ण कुरो छलफल बहस केन्द्रित गर्छौँ। अब यसमा यो राजनीतिक वैचारिक मैले किन भने पत्रकार मित्रहरू, यो अधिवेशन महाधिवेशन होइन, भ्रम नपरोस्। यो राष्ट्रिय सम्मेलन हो। राष्ट्रिय सम्मेलन अधिवेशन भनेको फरक हुन्छ। अहिले राष्ट्रिय सम्मेलनको 2टा विषय जो यो लोगोमा पनि केन्द्रित छ, नयाँ क्रान्तिकारी विचार निर्माण र नयाँ क्रान्तिकारी पार्टी निर्माण, यसको 2टा मुख्य दायित्व हो। हामीले गत साउनको अन्तिम समयमा केन्द्रीय समितिको मिटिङ बसेका थियौँ र केन्द्रीय समितिको मिटिङमा पनि हामीले एउटा डकुमेन्ट अध्यक्ष कमिटीले प्रस्तुत गर्नुभएको थियो र त्यसको मूल नारा पनि क्रान्तिकारी विचार निर्माण र क्रान्तिकारी नयाँ पार्टी र नयाँ विचार। यो भनेको के हो भनेर प्रश्न उठ्न सक्ने सम्भावना हुन्छ। यो भनेको वास्तवमा हामीले अहिले 21औं शताब्दीमा आउँदा धेरै कुरा मार्क्स एङ्गल्सले भोग्नुभयो आफ्नो पालामा, त्यस्तै आएर लेनिन आफ्नो पालामा लेनिन स्टालिनले भोग्नुभयो, माओले भोग्नुभयो, माओले भोग्यो धेरै बेर भइसक्यो। हामीले विश्व साम्राज्यवाद फेरेको नयाँ नयाँ रूपहरू, शोषणका रूपहरू, दमनका रूपहरू र आफ्नो साम्राज्य कसरी कायम राख्ने भन्ने विषयमा नयाँ नयाँ डेभलप गरेको स्थिति छ। नेपालमा हामीले त्यो भोगेका छौँ, हाम्रो पार्टीले भोगिरहेको छ। त्यसकारणले हामीले गम्भीर रूपले समीक्षा गर्ने पक्षमा छौँ। खास गरेर एउटा कुरा, हामी आफ्नै बारेमा हामीले 64 सालमा सबभन्दा ठुलो पार्टी थियौँ। 70 पछि हामी लगभग 10 वर्ष जति करिब हामी सानो पार्टी भयौँ र सानो पार्टी हुँदाखेरि हामीले भएका अरू पार्टीहरूसित सहकार्य गर्दाखेरिको र संसदीय अभ्यासमा हामीले भएका चिजहरूलाई गम्भीर रूपले समीक्षा गर्छौँ। हामी 64 सालमा सबभन्दा ठुलो पार्टी किन भयौँ, त्यसपछि हामी किन साना भयौँ र हामी के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर हामीले बहस थाल्ने सोचेका छौँ। यो कुराको सङ्केत मोटामोटी प्रदेश सम्मेलनको उद्घाटन क्रममा अध्यक्षले राख्नु भएको छ। व्यवस्थित रूपले डकुमेन्ट आएपछि मात्र भन्न सकिन्छ, तर मूल कुरा हामीले गम्भीर रूपले हामीले क्रान्तिकारी बाटोमा केही अवरोधहरूसँग लड्ने बेलामा हामीले केही कमजोरी गर्यौँ कि भन्ने समीक्षासहित प्रस्तुत हुने पक्ष छौँ यो राष्ट्रिय सम्मेलनमा। एउटा त्यो यो राष्ट्रिय सम्मेलन विचार निर्माण गर्ने सम्मेलन हो। विचार निर्माण कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यसपछि अध्यक्ष कमरेडको डकुमेन्टमा आउला, त्यसपछि हामी गम्भीर रूपले छलफल गर्छौँ र के निष्कर्ष निस्कन्छ हामी पछि मात्र भन्छौँ। हामी सम्मेलनको अन्त्यमा फेरि पत्रकार सम्मेलन गर्ने नै छौँ, त्यसमा हामी छलफल गरेर भन्ने छौँ। एउटा कुरा त्यो हो। दोस्रो कुरा, अब पार्टी निर्माणको सवाल छ। हामी कतै पार्टी निर्माणको विषयमा हामी अरू पार्टी जस्तो होइन, अरू पार्टी जस्तो बनाउँछ उस्तै पार्टी बन्छ भन्ने होइन। हामी अलिक फरक ढङ्गको पार्टी निर्माणमा छौँ। फरक ढङ्गको भन्नाले हामीले हाम्रो मान्यता सिद्धान्त मार्क्सवाद लेनिनवाद माओवादलाई सिद्धान्त मानेका छौँ
र त्यसको सङ्गठन र सिद्धान्त के भने जनवादी केन्द्रितता हो। कतै त्योबाट विचलित त भएन भन्नेमा पनि हामी समीक्षा गर्छौँ। त्यस कारणले पार्टी निर्माणमा केन्द्रीकृत अभिव्यक्ति दिने, एकताबद्ध हुने, क्रान्तिको बाँकी कार्यभारलाई सम्पन्न गर्ने, तर परम्परागत ढङ्गले क्रान्ति होइन नयाँ ढङ्गले कसरी सम्पन्न गर्न सकिन्छ भन्ने नेपाली जनताको रूपान्तरणको सपनालाई पुरा गर्ने कुरामा केन्द्रित छौँ। त्यो ढङ्गको पार्टी निर्माण, त्यो ढङ्गको पार्टी कसरी बनाउन सकिन्छ यो विषयमा हामी केन्द्रित भएर छलफल बहस गर्नेछौँ। यो दुईवटा विषय मैले भने, क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी, नयाँ विचार र नयाँ पार्टी। यसको ठोस रूपमा अहिले मैले भन्दिनँ, किनभनेदेखि ठोस रूपमा अझै भन्ने स्थिति छैन। किनभने अब महाधिवेशन अगाडि सम्मेलनको निमित्त डकुमेन्ट तयार हुँदैछ, अध्यक्षले लेख्दै हुनुहुन्छ। अब त्यो पेश भइसकेपछि, छलफल भइसकेपछि निष्कर्ष के हुन्छ त्यो हामी पछि बताउनेछौँ। यो वैचारिक राजनीतिक पक्ष हो। अब अर्को पक्ष प्राविधिक पक्ष मा म के कुरा राख्न चाहन्छु। सम्मेलन हामी काठमाडौँमा गर्छौँ। काठमाडौँको प्रज्ञा भवनमा हामीले निश्चित गरेका छौँ। प्रज्ञा भवनमा हाम्रो झन्डै 1500 आसपास, लगभग 1500को प्रतिनिधित्वको हामीले सुनिश्चित गरेका छौँ र त्यसको तयारी गरिरहेको छ। आन्तरिक तयारी सबै कुरा हुँदैछ, भइराखेको छ, कतिपय काम भइराखेको छ अझै। त्यसबाहेक हामीले प्रसारको कामलाई त्यो गर्दैछौँ। मेन गेटहरू जस्तो भक्तपुर, ललितपुर, काठमाडौँ मेन छिर्ने ठाउँहरूमा हाम्रो गेट हुन्छ। अनि त्यसपछि आकाशीय पुलहरूमा हाम्रो ब्यानर, डिस्प्लेका ब्यानर हुन्छन्, हामी राख्छौँ। त्यसपछि जहाँ हामीले सम्मेलन गर्छौँ त्यसको वरिपरि पनि हुन्छ, त्यसको तयारी पनि हामी गरिरहेका छौँ। अब तपाईँले मोटामोटी 1500 कसरी सोध्नु भएको छ भन्ने सोध्नु होला। हाम्रो प्रदेश सम्मेलनहरू, वडा सम्मेलन सबै सिद्धियो, गाउँपालिका र नगरपालिकाका सम्मेलनहरू सबै सिद्धे। केही हिमाली भेगमा जहाँ हिउँ पर्छ त्यहाँ केही होला थोरै, त्यो पनि सिद्धि, र प्रदेशको पनि समय सिद्धि। प्रदेशको नेतृत्व पदाधिकारी केही बाँकी छ, त्यो पनि सिद्धिन्छ त्यो बेलासम्म। त्यो हेर्दाखेरि हामीले प्रदेशहरूबाट प्रतिनिधित्व गर्ने सङ्ख्या 803 सोचेका छौँ। 803। अनि त्यसपछि हामीले आयोजकहरू हामी 179 जना छौँ। सल्लाहकार हाम्रो 149 जना छ। ज्येष्ठ कम्युनिस्टहरू 125 जना। आयोगको तर्फबाट 75, केन्द्रीय विभागकोहरूबाट 10% दरले प्रत्येक विभागबाट आउँदाखेरि 102 जना, र केन्द्रीय प्रतिनिधि जसलाई हामीले केन्द्रमा ल्याउन सकेका छैनौँ, केन्द्रमा ल्याउनुपर्छ भन्ने सोच बनाएको छौँ, त्यो 27 जना गरी, र केही मनोनित गर्ने हाम्रो प्रावधान छ 5%। टोटल सङ्ख्याको 5% हामीले मनोनित गर्छौँ। त्यो मनोनितमा अब छुटेका साथीहरू, त्यसमा चाहिँ के हुनसक्छ भने पूर्व जनमुक्ति सेना त्यस्तै आएर चाहिँ जबसँग कि छुटेका साथीहरू, पार्टी एकतामा आइरहेका साथीहरूलाई प्रतिनिधित्व गर्ने विषय समावेश छ। यो गरेर हामीले 1533 को करिब हामीले आकलन गरेका छौँ। अब यो सङ्ख्या गडबड हुनसक्छ, केही साथीहरू प्राविधिक कारणले धाउन पनि सक्नुहुन्छ, केही साथीहरू थपेन पनि सक्नुहुन्छ। थोरै, धेरै मात्रामा होइन, मोटामोटी हामीले यो आकलन हामीले गरेका छौँ। यो मोटो हाम्रो व्यवस्थापनको पाटो हो। त्यसपछि हामी अब जिल्लामा जहाँबाट प्रदेशमा जहाँबाट प्रतिनिधित्व आउने हो त्यहाँ पनि हामीले स्वागतदारहरू बनाउने हामीले प्रदेशमा पनि भनेका छौँ, त्यहाँ पनि हुन्छ। यसरी मोटामोटी चाहिँ हामीले राष्ट्रिय